कुनै पनि कम्पनीको सोरुममा म चाहिँ गाडी कहिले पनि सर्भिसिङ गर्दिनँ, फर्स्ट सर्भिसिङ पनि गर्दिनँ। अब मैले अहिले बजाजको 220 पल्सर 220F बेस 4 लिएको छु र पनि म बजाज सोरुममा गएर सर्भिसिङ गर्दिनँ। त्यसको कारण किन गर्दिनँ भन्ने कुरो अब हेर्नुहोस् न, बजाज सोरुम हो, यहाँनिर इन्जिन राख्ने एउटा डेस्क पनि छैन हो। ल हेर्नुहोस् त, यत्रो ठुलो सोरुममा कमसेकम यो इन्जिन खोल्दाखेरि इन्जिन राख्ने डेस्क त हुनुपर्छ नि त होइन, इन्जिन टेबल त हुनुपर्छ नि त। खोइ त नि मेरो यस युट्युब च्यानलमा रहनुहुने सम्पूर्णलाई मेरो अभिवादन भन्न चाहन्छु। विशेष त म तपाईँहरूको माझमा अहिले ल्याउन लागिरहेको विषय चाहिँ पल्सर 220F बेस 4 जुन मोटरसाइकल जुन बाइक मा भएको केही त्रुटि तपाईँको माझमा राख्न गइरहेको छु। अनि मैले चाहिँ जुन बाइक ल्याएँ अनि त्योभन्दा अगाडि पनि मैले बनाएको थिएँ, मैले जुन बाइक एक्सपेक्टेसन गरेर ल्याएको थिएँ त्यो बाइक चाहिँ मैले बेस 6 भनेर चाहिँ ल्याएँ। कन्फर्म अब नेपालमा आइसक्यो, इन्डियामा 1 वर्ष अगाडि आइसकेको कुरो नेपालमा आइसक्यो। अब नयाँ 2021 को बाइक चाहिँ बेस 6 नै होला भनेर ल्याएँ। तर ल्याइसकेपछि कार्बोरेटर देखेँ अनि मैले त्यहाँ सोधिनँ नि, त्यो मेरो भुल हो। अनि ल्याइसकेपछि कार्बोरेटर देखेँ अनि त्यसको मिटर इन्टरफेस डिस्प्ले पनि पुरानै रहेछ। अनि त्यसरी चाहिँ मैले लिएँ। मलाई गुनासो लागेको चाहिँ के भन्दाखेरि यदि बेस 4 नै भएको भए म चाहिँ सेकेन्ड ह्यान्ड बाइक किनेर कुदाउने मान्छे हो। अनि त्यो भएको कारणले मैले गुनासो चाहिँ मलाई त्यहाँ रह्यो। अनि मैले त 1.5 लाख किन बढी तिर्नु भनेर म सेकेन्ड ह्यान्ड राम्रो खोजेरै कुदाउने मान्छे। अनि मैले यो बजाज सोरुमको गाडी अथवा यो बजाजको गाडी चाहिँ मैले 2006 सालदेखि कुदाउनु थालेको अनि एकदमै कम्फर्ट छ। अब जति जति सामान आउँदै गयो त्यति कमसलहरू छन् के भन्ने कुराहरू छन् र पनि कुदाउँदाखेरि चाहिँ एकदमै कम्फर्ट हुने, अफ रोड पिच जहीँ जाँदा पनि एकदमै सजिलो हुने गाडी भएको कारणले चाहिँ मेरो रोजाइमा पर्ने चाहिँ 220F नै हो। अनि त्यो भयो एउटा कारण। जे जस्तो भए पनि अब बाइक ल्याइसकेँ। अनि बाइक कुदाउँदै जाँदाखेरि अहिले करिब 400-450 जति कुद्यो होला। अनि कुद्दै जाँदाखेरि टङ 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 तेल कम्ती हुँदाखेरि चाहिँ आवाज नआउने, तेल अलिक बढी हालेपछि चाहिँ टङ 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 एकदमै ट्याङ्की भित्रैबाट आवाज आउने। अनि म त्यसैको लागि चाहिँ विशेष गरी बजाज सोरुममा जाँदैछु। म कुनै पनि कम्पनीको खिलाफमा कुरा गरेको होइन, तर मेरो अनुभवले चाहिँ मलाई सिकाएको कुरो चाहिँ कुनै पनि कम्पनीको सोरुममा म चाहिँ गाडी कहिले पनि सर्भिसिङ गर्दिनँ, फर्स्ट सर्भिसिङ पनि गर्दिनँ। अब मैले अहिले बजाजको 220 पल्सर 220F बेस 4 लिएको छु र पनि म बजाज सोरुममा गएर सर्भिसिङ गर्दिनँ। त्यसको कारण किन गर्दिनँ भन्ने कुरो म अर्को आउने भिडियोमा बनाउने छु। तर अहिले चाहिँ म तपाईँहरूको माझमा अब यो सोरुममा जान्छु अनि सोरुमले के रेस्पोन्स गर्छ, के रहेछ भन्ने कुरो बताउँछ। अनि ती कुराहरू पनि तपाईँहरूको माझमा राख्छु। सोरुमले कस्तो अथवा कम्पनीले कस्तो ट्रिट गर्छ तपाईँहरूले गाडी लिइसकेपछि त्यो कुरो पनि बुझ्नुपर्ने हुन्छ। अनि म तपाईँहरूको माझमा यो सानो यो जानुभन्दा अगाडि सानो भिडियो पनि यो राखेको। अब हेरौँ गएर त्यहाँनिर के भन्छ, कस्तो रेस्पोन्स आउँछ अनि त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। अनि यहाँ एउटा समस्या भइरहेको छ। समस्या के हो भन्दाखेरि यो बाइक कुद्दाखेरि कटङ गर्थ्यो। अनि मैले यसलाई यो केही सामानहरू खोला भनेर भनेको, तर अहिले मैले जब यो राखेर यसरी हल्लाउँछु ट्याङ्कीभित्रबाट आवाज आउँछ। ट्याङ्कीमा केही छ जस्तो। अनि यस्तो आवाज आउँछ। अनि हिँड्दा पनि कटक आउँछ। अब अहिले म बाइक सोरुममा जाँदैछु। म सोरुममा त सर्भिसिङ
म कहिले पनि गर्दिनँ, नयाँ किनेर पनि गर्दिनँ। किनभने सोरुमको सर्भिस चाहिँ काम चलाउ मात्र हुन्छ, कतिवटा कुरो राम्रो गरिदिनु पर्ने झन् बिगारिदिन्छ। अनि त्यो भएको कारणले बरु बाहिरै सोरुमभन्दा बाहिर राम्रो मेकानिक चिनेको छ भने त्यहाँनिर गराउँदा चाहिँ हुन्छ भन्ने म सजेसन गर्न चाहन्छु। सोरुममा मैले पहिलो बाइक गरेँ, त्यहाँदेखि मैले सोरुममा त्यसरी गरेको छुइनँ। सोरुममा गर्नुभन्दा बाहिर गरेको राम्रो। अब मैले लान्छु के भन्दो रहेछ सोरुमले, अब यो ट्याङ्कीभित्रबाट आएको हो कि ट्याङ्कीको मुनिबाट आएको, अब यो म त्यही देखाउँछु। बजाज सोरुममा आइपुग्यो। बजाज सोरुमले सर्भिसिङ कार्ड अथवा सर्भिसिङ यहाँको कुपन दिएको छ। र पनि मलाई सर्भिसिङ गर्नु चाहिँ यति मन पर्दैन यहाँनिर बजाज सोरुम। कुनै पनि सोरुममा विभिन्न वारेन्टी ग्यारेन्टी भयो भने केही छैन। यो उयसको कहाँनिर हो सर्भिसको लागि पर अगाडि? अनि त्यहाँ त भने कि यहाँनिर त्यो एउटा कुरो थियो र नि, यहाँ कोही हुनुहुन्न यहाँ चाहिँ? त्यो यहाँ हुनुहुँदो रहेछ। यो बाइकको नि यो अहिले एउटा हेर्नुपर्ने ट्याङ्कीभित्र के छ जस्तो छ क्या, घोडक घोडक गर्छ। कहाँ भन्नु? त्यो बाइक लगेको मैले 1 महिना पनि भएको छैन, तर जर्किनमा आउँदाखेरि यहाँ सुन्नुहोस् न, यो 220 भित्र क्या त्यो ट्याङ्कीभित्र केही छ जस्तो घुडुक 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 गर्छ क्या। म जर्किनमा गर्दाखेरि पुरै तलतिर पनि छामेँ, अनि राखेर हल्लाउँदाखेरि ट्याङ्कीभित्रै कराउँछ। हजुर फिल्टर लिएर आउनु, अहिले त भ्याउँदैन होइन, ट्याङ्की खोलेर एकपल्ट पेट्रोल झारेर हेर्छ। केटाकेटीले के हाल्यो कि कसरी हाल्छ? अब चाबी मैले कसैलाई दिएको छुइनँ। अब अहिले के हाल्छ भने अस्ति एकजना दिदीको 1 केजी होइन होइन, चाबी मेरोमा केटाकेटी नै छैन, बुढो मान्छे मात्रै छ। अब कहाँ त्यो त यो बजाजको चाहिँ यस्तो समस्या छ। अब हेर्नुहोस् न, बजाज सोरुम हो, यहाँनिर इन्जिन राख्ने एउटा डेस्क पनि छैन हो। ल हेर्नुहोस् त, यत्रो ठुलो सोरुममा कमसेकम यो इन्जिन खोल्दाखेरि इन्जिन राख्ने डेस्क त हुनुपर्छ नि त होइन, इन्जिन टेबल त हुनुपर्छ नि त। खोइ त नि त्यो भित्र खोइ त नि इन्जिन चाहिँ यति गरिरहेको छ त नि उनीहरू अन्त धोइरहेको, तर टेबल त हुनु पऱ्यो नि त होइन। त्यही त काम गर्नेले अब टेबलमाथि नगरेपछि, अब तपाईँ मेकानिक होइन त, मेकानिकले अब टेबलमाथि नगरेपछि अन्त इन्जिन टुलमा नराखिकन गरिरहनु भएको छ भनेर यहाँनिर मैले भनेको नि। अब यस्तो बजाज सोरुम ठिकै छ, र पनि इन्जिन टुल चाहिँ हुनुपर्छ। अनि अब यो बजाज सोरुम मात्रै होइन, यो जुनै सोरुम पनि, कम्पनीको जुनै सोरुममा पनि काम चाहिँ सायद ठ्याक्कै हुँदैन। अब अहिले मैले एउटा कम्प्लेन लिएर आएको थिएँ, अब होइन मलाई इजी भनिदियो कि तपाईँको ट्याङ्कीभित्रको त्यो के एउटा सामान चाहिँ खुकुलो भएको कारणले हल्लिनु सक्छ भनेर भनिदिनु भयो। त्यही भएर म बजाज सोरुममा नयाँ बाइक किन्यो भने पनि कहिले पनि सर्भिसिङ गर्न आउँदैन। यहाँ मैले यो लगेको 3 हप्ता जस्तो भयो होइन, त्यो भित्र मैले कति जर्किनमा पनि अब घटक घटक गर्छ क्या। अनि मैले हेरेँ तारहरू मुनिबाट सबै हेरेँ, केही हल्यो कि होइन। अनि भरे ट्याङ्कीभित्रैबाट आवाज आउँछ क्या। अब मैले त्यो भन्दाखेरि अब त्यो कसैले ढुङ्गा हाल्यो होला भन्नुहुन्छ, त्यो जवाब त भएन नि त्यो त होइन।
सर्भिसिङै गरिदिन्छु मेकानिककोमै गएर गर्छु राम्रो मेकानिककोमै गएर गर्छु होइन भन्नु पर्छ ठाउँमा जानु पर्छ के भन्छ सूर्य सरले भरे आउनु अब भनिरहेको त होइन अब यहाँ भन्दा रिसेप्सनलाई भन्दाखेरि अब भन्नुहोस् भन्छ त्यहाँ भन्दा रिसेप्सनको मान्छे नै होइन। उहाँलाई भन्दाखेरि उहाँले के भन्नुहुन्छ भन्दाखेरि अब रिसेप्सनको मान्छे उहाँ हो अर्को दिदी हो म चेक गर्ने हो हेर्नु त घटक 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 जर्किनमा आउँछ त्यस्तो बुद्धि नै हुनु पर्यो नि त नि जहिले उसको आफ्नै ध्यानमा हुन्छ होइन म त यहाँ सुरुदेखि नै मलाई एकदमै डिसएपोइन्टेड छु क्या म यहाँनिर नि अब पल्सर चाहिँ फेरि मैले भन्नुहुन्छ भने म एकदमै पल्सर प्रेमी हो होइन मैले R15 पनि कुदाएँ अरू के अरे बुलेट पनि कुदाएँ यो कम्फर्ट हुन्छ होइन यसको एउटा कमजोरी के छ भन्दाखेरि अहिले कमसल भएर चाहिँ आएको छ मैले त्यो पनि याद गरेको छु नि त होइन अब हेर्नुहोस् त र पनि अब म यही गाडी नै मलाई मनपर्छ क्या होइन र पनि अब सोरुम बजाज सोरुम त धेरै मार्केटिङ भएको नि त अब अलिकति ट्रिट पनि राम्रो गरिदिनु पर्यो भन्ने हो क्या मैले चाहिँ होइन मैले त अहिले होइन नि तपाईँको 2006 सालदेखि कुदाइरहेको छु अब एउटा जुन त्यो समस्या मैले भने नि त्यो आयो भन्दैमा सबै गाडीमा त्यो आउँछ भन्ने होइन नि त त्यही त हेरिदिनु त पऱ्यो नि त होइन रिसेन्टली अब नयाँ गाडी लगिरहेछ होइन हजुर मागे हजुर माथि गएर आएको अनि दिनुभयो अहिले चाहिँ म हजुर अब क्यामेरा यो हाम्रो के अरे यसो भ्लग गर्नु त्यही त युट्युबको लागि हजुर खिचिरहेछु म अब म चाहिँ वास्तवमा यहाँ सर्भिसिङ नगराउने मान्छे हो कहिले पनि म गाडी किनेदेखि फर्स्ट सर्भिसिङ पनि म गराउँदिनँ मलाई वारेन्टी पनि चाहिएन ग्यारेन्टी पनि चाहिएन अहिले चाहिँ यो फर्स्ट इनिसियल पिरियडमा नै ट्याङ्कीबाट आवाज आएको कारणले चाहिँ म आएको होइन के भन्नुहुन्छ बजाज सोरुमले भनेर चाहिँ म आएको हजुर अब थुप्रो कारण चाहिँ अहिले भनेर साध्य छैन हजुर हजुर भन्नुहोस् के रहेछ जानु तपाईँ भित्र सूर्य सर देखाउनु नि यहाँ हेर्नु त यो साउन्ड भन्नुभयो होइन त्यही हो हो होइन के भएको जर्किनमा यो आउँछ नि चाहिँ जुन तपाईँको फ्युल मिटर हुन्छ नि फ्युल मिटरमा एउटा कालो प्लास्टिक्स हुन्छ पेट्रोलको माथि माथि भाँच्ने क्या यसमा त्यही चाहिँ तपाईँको फुल तेल छ नि त्यो तेलमा माथि गएर अनि ट्याङ्कीमा यहाँ छुइरहेछ त्यसलाई चाहिँ के गर्नुपर्छ त्यसलाई चाहिँ अब तपाईँको फुल ट्याङ्की तेल छ अब निकालेर कस्नु निकालेर त्यो चाहिँ अलिकति बङ्गाउनु चाहिँ पर्छ अलिकति यसमा लागिरहेछ नि यसको चाहिँ अलिकति उता चाहिँ सार्नुपर्छ यो चाहिँ अब तपाईँको तेल फुल छ फुल हुँदाखेरि म खोल्दाखेरि त तेल नासुन्छ त्यही भएर तपाईँको यो भर्खर 447 कुदिरहेछ यो थर्ड सर्भिसिङ या सेकेन्ड सर्भिसिङमा गर्दा पनि हुन्छ किनभने तेल तपाईँको त्यति 2000 किलोमिटरसम्म चल्दा अलिक तेल घटिन्छ घट्दाखेरि तपाईँको तेल नास हुँदैन त्यो तेलकै त्यो ड्रमले हो ड्रमले फ्युल मिटर हुन्छ कि फ्युल मिटर त्यो चाहिँ बङ्गाउनुपर्छ त्यो चाहिँ अलिकति लिएर गएर यति भन्यो भने त भइहाल्यो नि त होइन यो यसकै हो म अलिक टाढोसम्म गएर हेरेको यो त्यसैकै हो कि अरू समस्या पनि छ कि होइन त्यो त डबल स्ट्यान्ड राख्दाखेरि पनि टक टक गर्छ क्या त्यही हो त्यही मलाई आवाज आएको त्यही डिस्टर्ब 220 मै यो लटको गाडीमा त्यही समस्या आइरहेछ ल ठिकै छ ल म भन्दा तपाईँ धेरै ठुलो होला धेरै अगाडिदेखि कुदाउनु हुन्छ होला म चाहिँ यतिदेखि चाहिँ गाडीको काम गर्छु त्यही त हो हजुर ल ल ल ल थ्याङ्क यू ल ल अहिले मेरो यो चाहिँ यहाँ हाम्रो मेकानिकले भनेको कुरो चाहिँ के भन्दाखेरि यसको जुन पेट्रोलको त्यो ड्रम हुन्छ लेभल ड्रम त्यसको चाहिँ आवाज आएको भनिरहेछ